कति राम्रो है बाटोमा जङ्गल फुल कस्तो राम्रो गाईको मल त कहाँ पाउँथ्यो होला र यता यो छ नि एउटा के अरे त्यो पहिला सर्थ्यो नि त्यसको मल पनि कहाँ छ त मल यो मल फ्याक्ट्री जस्तो पनि छ नि त यहाँ लिएर चाहिँ यो साथमा लाउने तिर्ति नि अर्ग्यानिक टमाटर पनि आफू खानु चाहिँ अर्ग्यानिक गर्नुपर्छ तर उयो कत्रो कत्रो नि फेरि हेर्नु नि बोटको मकैको त आम्मा थोरै अल्को छैन भयो मैले भयो पर्दैन कस्तो मजाले हेर्नु यो सामान यतिको हुन्छ हो र हरिङ्गै हुन्छ तर यहाँनिर बचाउनु भनेको के नछोड्नु भनेको हो नि अब केले बचाउने अब त ल्याउने नि चाहिँ यहाँ यसमा के अर्ग्यानिक खाऊ न के अरे केमिकल लगाएको छैन नि के लाउनु केमिकल केही न केही सबै माइली पर्छ ओलो छ त ए कति टप्पै पलेको छ नि पानी हुनु अन्त यसरी खडेरी लाग्यो नि आँखै पछि छ उसको बच्चा आँखै पछि यस्तो थुप्रो मिक्स गरेर रोप्दाखेरि चाहिँ रोग बिमार बेसी लाग्दैन नि हो त टिका हो त हो यो मकैमा त रोप्यो भने रोग लाग्यो ती राम्रो हो नि बिचरा सानो रहेछ अहिले पानी नआएर त्यो के ठुल्ठुलो हुन्छ नि ठुल्ठुलो हो नि ठुल्ठुलो हुने क्या यत्रो कम त मजाको हुँदैन खासमा कोही बेला खानु त मिठो हुन्छ है नि के छ मिसाएर खानु पिरो बनाएर खानु मिठो हुन्छ यो आए कामकारी छ नि थिम्पूमा बसेर यस्तो गार्डन बनाउनु त बेच्नु सक्यो भने नि त ए धनियाँ पर्छ उसको त्यो त धनियाँ पर्छ है धनियाँको बिउ ए आम्मामा टमाटर ठ्यापै रहेछ नि त हौ ए ला हेर कुहिएछ है चेरी टमेटो पर्छ भुइँमा झरिरहेको छ त हौ बर त्यो भुइँमा झरेको त पर्छ मैले म्याडमको आमालाई यति टिपेर दिएँ अघि कि आयो उसले खान्छु भन्दै थियो अस्तिदेखि आज चाहिँ ठिक्कै भेटेँ सँगै अन्त दिएको नि उसलाई दियो छैन नालाई तर पर्दैन हौ नानी ए नानीहरूले लगाइदिए होइन यहाँ अलिक यो के हो कटमेरे भएको चाहिँ पाक्छ नि उहाँ लगेर पाकिहाल्छ नि अस्ति मैले पुनः गएर एक सिमीसँग लाउँ होला हौ पर्थेन हौ माइली के हौ खाना यो पनि अन्त यो चाहिँ कसको यो त्यो चाहिँ उतापट्टि म्याडमको आमाको यो पनि मैले नै गर तिमी भनेर नि दिएको यसलाई भनेको नि आम्मा कत्रो फर्सी त्यहाँ त हजुर फर्सी हेर्नु नि रेस बेट गरेर रहेछ नि रेस बेट राम्रो हुन्छ नि सब्जीमा चाहिँ कस्तो रेट उचालेर माटोले के उचाइ गरेर उ त्यस्तो पानी आउँदा चाहिँ ठिकै छ के रे यो छ नि हैन सब्जीहरुको लागि चाहिँ यस्तो रेस बेट राम्रो हो नि मैना यसो पानी बेसी पर्यो भने तल पानी गइहाल्छ नि यसो चाहिँ राम्रो हुन्छ रेस बेट राम्रो तर के यसपालि त पानी नै परेन नि टाइममा परेन नि त ए लेटुस यहाँ के हो यो रातो रातो लेटुस हो तेरो ए पानीले नहर्छ नभएर रहेछ ए दिदीले पनि आज हो यस्तो सब्जी लिएर आएछ नि त पानी कम्ती भएको रहेछ हौ फर्सीको गट्टा हेर्नु नि आमा यो त मजाले पड्के ला डढो पो छ त ला डढो छ
nachos ni cheesy nachos, ano yun, fries, beef fries.